साथीहरु स्वागत छ तपाईहरुलाई एपी प्रोडक्सनमा र साथीहरु आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु कि आफ्नो मोबाइलमा भएको क्याल्कुलेटर एपबाट कसरी आफ्नो सेक्युरिटी मेन्टेन गर्ने र त्यहाँ भित्र कसरी आफ्नो भिडियो फोटोहरु एप्लिकेसनहरु लुकाउने र साथीहरु तपाईहरुलाई यो भिडियो सिक्नको लागि सुरुदेखि अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। यदि तपाईहरुले हेर्नु भएन भने यो एप्सलाई बुझ्नुहुन्न र युज गर्न पनि सक्नुहुन्न। र साथीहरु आउनुस् साथीहरु भिडियोलाई सुरु गर्दियौं। भिडियो सुरु गर्न भन्दा अगाडि म के भन्न चाहन्छु भने अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको नोटिफिकेसन आइकनलाई पनि इनेबल राखिदिनु होला ताकि मैले हालेको नयाँ भिडियोको नोटिफिकेसनहरु सर्वप्रथम पाउनको लागि र हेर्नको लागि। र साथीहरु मेरो यहाँ मोबाइलमा एउटा क्याल्कुलेटर रहेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ मेरो अगाडि क्याल्कुलेटर खुलेर आयो। जस्तै अब मैले यहाँ केही हिसाबहरु गर्छु। जस्तै मैले 5 * 5 हानेर गरे 25 आयो र हामीले यसरी हिसाब पनि गर्न सक्छौं। र अरूलाई मान्छेलाई थाहा हुँदैन कि यो एउटा सिक्रेट फाइललाई सिक्रेट राख्ने एप्लिकेसन हो भनेर। जस्तै साथीहरु मैले यसको भित्रको सिक्रेट पार्टलाई खुलाउन गइरहेको छु। ल हेर्नु साथीहरु मैले मेरो कोड हान्दिए र यहाँ यस्तो ओपन भएर आयो सिक्रेट भल्ट। र साथीहरु मैले यहाँ केही पिक्चरहरु लुकाएर राखेको छु। र कोही मान्छेहरुले आएर सोध्छ कि यो चाहिँ ओरिजिनल क्याल्कुलेटर होला भन्छ र उसले हिसाब पनि गर्छ यहाँबाट र हिसाब पनि हुन्छ हुनलाई त, तर यसको सिक्रेट अरूलाई थाहा हुँदैन। र आउनु साथीहरु यो कसरी गर्ने म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउँछु। त्यसको लागि चाहिँ तपाईहरुले प्ले स्टोरमा गएर एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ क्याल्कुलेटर भल्ट। र यसको नाम क्याल्कुलेटर भल्ट रहे पनि यो चाहिँ इन्स्टल हुने बेलामा चाहिँ क्याल्कुलेटरको फर्ममा इन्स्टल हुन्छ किनकि यो चाहिँ एकदमै युजफुल एप्स हो र यसको चाहिँ स्पेसिफिकेसन चाहिँ यो युजरलाई मात्र थाहा होस् भनेर यो चाहिँ यसको नाममा रहन जान्छ। र साथीहरु जे भए पनि यसलाई तपाईहरुले इन्स्टल गरिहाल्नुहोस्। पहिला सुरु इन्स्टल हुन दिउँ र साथीहरु केही बेर पछि यो इन्स्टल कम्प्लिट पनि हुन्छ। र साथीहरु यो हाम्रोमा इन्स्टल भइसक्यो र साथीहरु यो हाम्रो क्याल्कुलेटरको फर्ममा रहेको छ। र साथीहरु तपाईहरुले यसलाई ओपन गर्नुहोस् सर्वप्रथम र यसले चाहिँ हामीलाई एउटा पासवर्ड राख भन्छ। जस्तै मैले 787898 राख्दिए सर्वप्रथम सुरुमा। जस्तै साथीहरु यसले मलाई फेरि पनि हान भनेको छ। मैले दुई ठाउँमा राखे। जस्तै साथीहरु र क्रिएटमा क्लिक गरिदिनु भएपछि यहाँ चाहिँ एउटा केही सेक्युरिटी क्वेसन राख भन्छ। यो राखे पनि हुन्छ नराखे पनि हुन्छ र मैले जस्तै माथिपट्टि हेल्प राखे तलपट्टि चाहिँ ओके राखे। र यति गरिदिसकेपछि सेभ एन्ड स्टार्टमा क्लिक गरिदिनुहोस् र हाम्रो अगाडि चाहिँ एउटा क्याल्कुलेटर ओपन भएर आउँछ र यहाँबाट हिसाब पनि गर्न मिल्छ तर पनि हिसाब गर्न पनि मिल्छ र यसभित्र आफ्नो सिक्रेट फाइलहरु राख्न पनि मिल्छ। र साथीहरु आउनुस् हामीले अहिलेको पासवर्डलाई इन्टर गरौँ। र साथीहरु पासवर्ड ओपन गरिसकेपछि चाहिँ यहाँ हाम्रो खुल्छ र हाम्रो अगाडि चाहिँ यस्तो एपियर भएर आउँछ। यसले भनेको छ कि तपाईहरुले यदि बाइ चान्स पासवर्ड बिर्सिनु भयो भने #1234 टाइप गरेर कल गरिदिनुस् यो आफै रिसेट हुन्छ भनेको छ। र आफ्नो पासवर्डलाई डबल टाइप गरेर कल गरिदिनु भए पनि यो पासवर्ड रिसेट हुन्छ भनेको छ। यो पनि हामीलाई एकदमै युजफुल रहेको हुन्छ साथीहरु। यो पनि तपाईहरुले याद राख्नु होला र ओकेमा टच गरिदिनु होला। र यति गरिदिसकेपछि चाहिँ यो प्लसको चिन्हमा क्लिक गरेर फोटो एन्ड एल्बम र तपाईहरुले अब यहाँ ग्यालरी एपियर भएर आउँछ र तपाईहरुले कुन फोटो राख्न चाहनुहुन्छ। जस्तै साथीहरु मैले यो फोटोलाई लुकाउन चाहे र यो चाबीमा क्लिक गरिदिनु। ल साथीहरु हाम्रोमा चाहिँ एडिट भयो र साथीहरु अब हामीले एकपटक ग्यालरीमा गएर फेरि पनि चेक गरौँ। र साथीहरु हेर्नुस् है भर्खरसम्म थियो अहिले छैन। र साथीहरु यसरी हामीले चाहिँ आफ्नो क्याल्कुलेटर भित्र चाहिँ राख्न सक्छौं। र तपाईहरुको चाहिँ कसै साथीहरुले हेर्न सक्छ तेरोमा चाहिँ दुईटा क्याल्कुलेटर भयो। तैले चाहिँ यो एप्लिकेसन हालेको होस् र तैले चाहिँ हामीलाई चिट गर्न खोजिस् भन्ने जस्तो कुरा आएर
डिफिकल्टी क्रिएट गर्यो भने चाहिँ हामीले चाहिँ यसमा चाहिँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सेटिङमा जानुहोस् र सेटिङमा गइसकेपछि चाहिँ हजुरहरूको चाहिँ एप्समा जानुपर्ने हुन्छ र एप्समा जानुहोस् र त्यसपछि चाहिँ तपाईँहरूको चाहिँ अल एप्लिकेसनमा जानुहोस् र यहाँबाट आफ्नो खोज्नुहोस् आफ्नो ओरिजिनल क्याल्कुलेटर। जस्तो कि साथीहरू मेरोमा यहाँ रहेको छ मेरो ओरिजिनल क्याल्कुलेटर। कता छ यहाँ रहेको छ साथीहरू। यसरी क्लिक गरिदिएपछि चाहिँ यसमा चाहिँ एउटा अप्सन डिसेबलको आउँछ, त्यसमा क्लिक गरेर ओके गरिदिनु भयो भने त्यो एप्लिकेसन चाहिँ अब काम गर्दैन, गायब भएर जान्छ। र साथीहरू त्यो एप्लिकेसन चाहिँ हाम्रोमा चाहिँ गायब भएर गइसक्यो र अब हामीले चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ फाइन गर्न सक्दैनौँ। हामीले हाम्रो मोबाइलमा चाहिँ अब यो एउटा मात्रै एप्लिकेसन हुने। र साथीहरू तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गरिदिनु होला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथीभाइसँग सेयर गरिदिनु होला। म यस्तै टेक्नोलोजीको रिलेटेड भिडियो लिएर आउने नै छु। तबसम्मको लागि चाहिँ एपी प्रोडक्सन हेर्दै गर्नु होला। तबसम्मको लागि म बिदा हुन्छु, हजुरको साथी अविनाश।